Welcome to the brand new video of Kharsonsa Real Estate. Today we are here at the beautiful location, Jun Chai. सुन्दर बस्तीमा रहेको छ कालिका पार्कबाट जम्मा 2 मिनेटको वाकिङ डिस्टेन्समा पाउन सक्नुहुनेछ भने अब यो प्रपर्टी चाहिँ तपाईँ अहिलेको साइज रेन्ट प्रपोजको लागि पाउन सक्नुहुनेछ सो प्रपर्टीको कुरा गर्नुपर्दा ल्यान्ड साइजको कुरा गर्नुपर्दा 5 आना क्षेत्रफलमा रहेको छ ल्यान्ड साइज सो अब प्रपर्टीको डिरेक्सनको कुरा गर्नुपर्दा नर्थ फेस गरिरहेको पनि पाउन सक्नुहुनेछ द प्रपर्टी इज भेरी लग्जरियस तपाईँले एकदमै मोडर्न डिजाइनको प्रपर्टी पाउन सक्नुहुनेछ भने रोड एक्सेसको कुरा गर्नुपर्दा 20 फिटको पिज रोड मेन पिज रोडबाटै जम्मा एउटा दुइटा किताभित्र तपाईँले 12 फिटको रोड एक्सेस पनि पाउन सक्नुहुनेछ सो अब यो प्रपर्टीको मेन इन्ट्रान्स गेटबाट इन्टर गर्नुसाथ तपाईँले यहाँ पार्किङ स्पेस पाउन सक्नुहुनेछ जहाँ तपाईँले दुइटा कार 8-9 बाइक चाहिँ इजिली एडजस्ट गरेर राख्न सक्ने स्पेस पनि रहेको छ सो तपाईँको प्रपर्टीको यो साइड र यो साइडमा चाहिँ इनफ गार्डन स्पेस पनि पाउन सक्नुहुनेछ भने अब चाहिँ हामी प्रपर्टीको इन्टेरियरतर्फ लागौँ प्रपर्टीको मेन डोरबाट इन्टर गर्नुसाथ सो यहाँ चाहिँ तपाईँले ओपन स्पेस अरू तपाईँको लबी स्पेस पाउन सक्नुहुनेछ तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने प्रपर्टी चाहिँ साह्रै दुई तलाको रहेको छ सो यो स्पेसमा एउटा बाथरुम पनि प्रोभाइड गरिएको छ कमन बाथरुम रहेको छ सो बाथरुमको मेटेरियल्स पनि एकदमै हाई क्वालिटीको पाउन सक्नुहुनेछ भने सो दिस इज योर लिभिङ स्पेस सो घर चाहिँ तपाईँले सेमी फर्निस्ड पाउन सक्नुहुनेछ भने तलतिर मजाले पार्केटिङको काम गरेको छ भने माथितिर पनि फल सेलिङको मजाले काम गरेको पाउन सक्नुहुनेछ सो यो स्पेसमा तपाईँको काउ सेटअप रहेको छ भने यो स्पेसमा तपाईँको टिभी क्याबिनेट्सको सेटअप पनि रहेको छ सो यो ग्राउन्ड फ्लोरमै एउटा कमन बेडरुम पनि रहेको छ सो तलतिर मजाले पार्केटिङको काम गरेको छ भने तपाईँले बेडरुमको कलर पनि एकदमै पर्फेक्ट पाउन सक्नुहुनेछ माथितिर पनि मजाले ब्युटिफुल डिजाइनको फल सेलिङ पनि रहेको छ भने अब चाहिँ हामी यो फ्लोरको किचनतर्फ लागौँ सो यो स्पेसमा चाहिँ डाइनिङ सेटअप रहेको छ यहाँ तपाईँले 6-सिटरको डाइनिङ सेटअप पाउन सक्नुहुनेछ भने माथितिर पनि ब्युटिफुल डिजाइनको ह्याङ्गिङ लाइट्स पनि पाउन सक्नुहुनेछ सो दिस इज योर ओपन मोडुलर किचन सो टकिङ अबाउट द किचन त माथितिर काउन्टर टपमा ग्रेनाइट गरेको पाउन सक्नुहुनेछ भने तपाईँको ग्यास स्टोभ पनि रहेको छ भने माथितिर क्याबिनेट्स एन्ड तपाईँको चिम्नी पनि रहेको छ सो यो पोर्सनमा तपाईँको एउटा स्टोरेजको लागि स्पेस रहेको छ सो फेरि किचनतर्फ लागौँ किचनमा तपाईँले डबल सिङ्क पाउन सक्नुहुनेछ भने तपाईँको यो डोरबाट बाल्कनी पनि एक्सेस गर्न सक्नुहुनेछ सो दिस इज योर ब्याकयार्ड स्पेस सो यो पोर्सनमा एउटा स्पेस पाउन सक्नुहुनेछ फर यो सुर्याग स्पेस अरू तपाईँले यहाँ पनि स्टोरेजको लागि युज गर्न सक्नुहुनेछ भने अब चाहिँ हामी फर्स्ट फ्लोरतर्फ लागौँ सो स्टेयरकेसमा पनि तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने रेलिङमा पनि उदनको काम गरेको पाउन सक्नुहुनेछ सो यो पोर्सनमा पनि युपिभिसीको विन्डो युज गरेको छ सो बिकज अफ दिस रिजन मजाले नेचुरल लाइट पनि पास भइरहेको छ भने अब चाहिँ हामी फर्स्ट फ्लोर एक्सप्लोर गरौँ सो फर्स्ट फ्लोर रिच गर्नुसाथ यो पोर्सनमा पनि तपाईँले एउटा बाल्कनीको लागि एक्सेस पाउन सक्नुहुनेछ भने यो स्पेस पनि तपाईँले तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने अब चाहिँ हामी यो फ्लोरको बेडरुमतर्फ लागौँ सो दिस इज योर कमन बेडरुम सो बेडरुमको कुरा गर्नुपर्दा पनि तलतिर मजाले पार्केटिङको काम गरेको छ तपाईँको नेचुरल लाइटको लागि एउटा युपिभिसीको विन्डो युज गरेको छ भने यो रुम पनि तपाईँले सेमी फर्निस्ड पाउन सक्नुहुनेछ माथि मजाले फल सेलिङको काम गरेको पाउन सक्नुहुनेछ सो अब चाहिँ हामी यो फ्लोरको कमन बाथरुमतर्फ लागौँ सो दिस इज योर कमन बाथरुम सो बाथरुम मेटेरियल्स पनि एकदमै हाई क्वालिटीको युज गरेको पाउन सक्नुहुनेछ अब चाहिँ हामी मास्टर बेडरुमतर्फ लागौँ सो दिस इज योर मास्टर बेडरुम तलतिर मजाले पार्केटिङको काम गरेको छ भने तपाईँको विन्डोको लागि युपिभिसी विन्डो युज गरेको छ सो मजाले नेचुरल लाइट पास भइरहेको छ कोठा पनि एकदमै उज्यालो रहेको छ भने माथितिर फल सेलिङको पनि काम गरेको पाउन सक्नुहुनेछ सो तपाईँको यो स्पेसमा वाक इन क्लोजेटको लागि स्पेस रहेको छ भने तपाईँको एउटा अट्याच बाथरुम रहेको छ
सो दिस इज योर नेक्स्ट मास्टर बेडरुम. सो मास्टर बेडरुमको यो पोर्सनमा पनि तपाईँले वाकिङ क्लोजेटको लागि स्पेस पाउन सक्नुहुनेछ भने तपाईँको एउटा स्पेस छ, त्यो स्पेसमा चाहिँ तपाईँको एट्याच बाथरुम पनि रहेको छ. सो बाथरुम मेटेरियल्स पनि एकदमै हाई ब्रान्डको युज गरेको पाउन सक्नुहुनेछ भने अब चाहिँ हामी बेडरुमतर्फ लागौँ. सो तलतिर पनि यो रुम पनि मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने तपाईँ यो रुमबाट पनि इजिली बाल्कनी एक्सेस पनि गर्न सक्नुहुनेछ. सो दिस इज योर बाल्कनी स्पेस. सो यहाँबाट मजाले सुन्दर बस्तीको भ्यू पनि देख्न सक्नुहुनेछ. सो यो स्पेसलाई तपाईँले इन्डोर प्लान्ट्सहरू राखेर पनि युटिलाइज गर्न सक्नुहुनेछ भने माथितिर तपाईँको ब्युटिफुल डिजाइनको स्यान्डिलियन लाइट्स एन्ड फल सेलिङको काम गरेको पनि पाउन सक्नुहुनेछ. सो ढिला नगरी अब चाहिँ हामी सेकेन्ड फ्लोरतर्फ लागौँ. सो सेकेन्ड फ्लोर इन्टर गर्नु साथ तपाईँको यो पोर्सनमा कमन बाथरुमको लागि स्पेस रहेको छ र तपाईँको मजाले तलतिर पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने सो दिस इज योर हल स्पेस. सो यो स्पेस पनि तपाईँले सोफाहरू राखेर फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुनेछ भने तपाईँले युपिभिसीको विन्डो युज गरेको पाउन सक्नुहुनेछ. सो मजाले नेचुरल लाइट पनि पास भइरहेको छ. सो यो स्पेसमा चाहिँ टेम्पल स्पेसको लागि पनि रहेको छ. सो अब चाहिँ हामी ढिला नगरेर टेरेसतर्फ लागौँ. सो टेरेस लाग्नु अगाडि तपाईँको एउटा बाल्कनीको स्पेस रहेको छ. सो दिस इज योर बाल्कनी. सो यो डोर थ्रु तपाईँ एउटा स्पेस रिच गर्न सक्नुहुनेछ. सो यो प्लेस चाहिँ तपाईँले प्याटियो स्पेस रहेको छ. सो यहाँ पनि तपाईँले एउटा चेयरहरू राखेर एडजस्ट गरेर यु क्यान सिट एन्ड इन्जोय विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली भने तपाईँले यो स्पेसलाई बारबेक्यू स्पेसको लागि पनि युज गर्न सक्नुहुनेछ. सो अब चाहिँ हामी ढिला नगरेर हाफ टेरेसतर्फ लागौँ. सो दिस इज योर हाफ टेरेस. सो तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ भने तपाईँको यो स्पेसमा एउटा बेसिनको लागि स्पेस पनि पाउन सक्नुहुनेछ. सो एकदमै ह्युज रहेको छ. सो दिस इज योर अप्पर ट्रेस. सो अप्पर ट्रेसमा पनि तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ भने तपाईँको वाटर प्युरिफायर पनि रहेको छ, साथमा तपाईँको सोलर रहेको छ भने दुईवटा वाटर ट्याङ्क पनि 1000 लिटरको प्रोभाइड गरिएको छ. सो आई होप यु इन्जोय द टुर एज मच वी डिड. सो अब यो प्रपर्टीको प्राइजिङको कुरा गर्नुपर्दा रेन्टलको प्राइजिङको चाहिँ 80,000 रहेको छ विथ नेगोसिएबल. र अब यो प्रपर्टी चाहिँ तपाईँलाई इन्ट्रेस्टेड लाग्यो अरू तपाईँ अहिले नै बुक गर्न चाहनुहुन्छ भने हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ. यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु. धन्यवाद.